नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा अहिलेको यो गन्जा गोलको निकास के हो चर्चाको विषय त्यही रहनेछ र संसद त पुनर्स्थापना भएको छ। संसद विघटन भइसकेपछि मूल मुद्दा मूल माग प्रचण्ड माधव समूहको त्यही रहेको थियो कि संसद पुनर्स्थापना गर भनेर। तर संसदको पुनर्स्थापना भइसकेपछि गर्ने के त्यो एजेन्डा प्रचण्ड माधव समूहसँग नभएको हो कि समय नआएको हुनाले उनीहरूले त्यो कुरालाई सार्वजनिक नगरेका हुन्। अहिले प्रश्न त्यो बनिरहेको छ र प्रधानमन्त्रीलाई हेर्दाखेरि उहाँ चाहिँ बल्ल अहिले 2/3 प्राप्त सरकारको प्रधानमन्त्री जस्तो देखिराख्नु भएको छ। सम्बोधनहरू हेर्दा, अभिव्यक्तिहरू हेर्दा, शिलान्यासहरूलाई हेर्दा त्यस्तो खालको अभिव्यक्ति देखिराखेको छ। यो कुराले निकास के दिन्छ? हामी संसद पुनर्स्थापना भइसकेपछि जसरी 23 गते संसद बस्नेछ त्यो बैठक त बस्नेछ, त्यो बैठकले निकास चाहिँ दिने के हो, निकास दिने बाटो चाहिँ कुन हो? आजको अङ्क हाम्रो मूल बसाइ यो रहनेछ र सँगै सरकारले अहिले भूमिगत राजनीति गरिरहेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग संवाद गरिरहेको छ र एकै दिन 2 चरणको संवाद, त्यो पनि बालुवाटारमा जुन भएको छ त्यो सहमति उन्मुख हुँदै गरेको हो त भन्ने विषय पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र आज हामीसँग कुराकानीको लागि एकजना त्यस्ता नेतृत्व हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, लेखनाथ न्यौपाने। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। जसरी चाहिँ तपाईँहरू जोडतोडले नि यो पुस 5 गते संसद विघटन भइसकेपछि पुनर्स्थापना हुनुपर्छ, एक शर्त, एउटै एजेन्डा त्यही थियो, त्यो शर्त राख्नुभयो। तर पुनर्स्थापनापछि गर्ने के त्यो योजना चाहिँ बनाउन भ्याउनु भएन कि अहिले सार्वजनिक नगरेको? अब एउटा अन्तर्विरोध के छ भने यसमा यो समाजवादको यात्रा तय गर्ने कम्युनिस्ट पार्टीले संसदलाई आदर्श मानेर त्यसको आयु फुल आयु बजाउनु पर्ने जिम्मेवारी जस्तोमा ऊ छ। यो निकै नै ठुलो अन्तर्विरोध हो। खै अब यो संविधान मान्ने, यो व्यवस्था मान्ने, यो प्रणाली मान्नेहरूका निम्ति संसद सर्वोच्च निकाय हुने नै भयो, त्यसमा दुविधा छैन। त्यसो गर्दा संविधान आखिर राणाहरूले घोषणा गरेको संविधान, राजाले घोषणा गरेको संविधान, आयोग बनाएर चाहिँ सार्वजनिक भएको संविधानहरूले विगतमा काम गरेन। हाम्रो इतिहास त्यस्तो छ नि त। संविधान सभाले बनाएको संविधानले पनि काम नगर्ने फेजमा पुस 5 गतेसम्म पुग्दा प्रष्ट देखियो यो संविधानले। किनभने संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थाको विरुद्ध चाहिँ स्वयं कार्यकारी प्रमुख गइसकेपछि त त्यो संविधानले काम नगरेको अर्थ पनि लाग्छ नि त। संविधान सभाले बनाएको समेत संविधानले चाहिँ यो मुलुकमा काम गर्दैन भने कसरी बनेको संविधानले काम गर्छ त? यो प्रश्नसँग यो कहीँ न कहीँ सम्बन्धित छ जस्तो लाग्छ मलाई। त्यसो गर्दा संविधान सभाले बनाएको संविधान मान्ने राजनीतिक शक्तिहरूले त्यो संविधानमै नभएको व्यवस्था अन्तर्गत जसरी चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो त्यो संसदलाई पुनर्स्थापना गर्ने माग स्वाभाविक छ जस्तो लाग्छ मलाई। अब त्यसपछि के हो त? संसद त पुनर्स्थापित भयो, आन्दोलनको बल पनि होला, तर निर्णायक चाहिँ अदालत जस्तो भयो यसलाई पुनर्स्थापना गर्नका निम्ति। त्यसपछि गर्ने भनेको त यसको समग्र कोर्स चाहिँ अब संसद भवनभित्र गयो। संसद भवनभित्र यसको समग्र कोर्स गयो र 23 गतेको संसद बसिसकेपछि बल्ल यसले आफ्नो आकार ग्रहण गर्ने हो। त्यहाँभन्दा अगाडि यसले आकार ग्रहण नै सक्दैन, किनभने संसदीय व्यवस्थाको सीमा नै त्यही हो। त्यो संसद भवनभित्र पसिसकेपछि त्यहाँ जुन 275 जना टाउकाहरू जोडिन्छन् तिनले के गर्छन्? यसको दुईटा पक्ष छन्। एउटा सरकारले के गर्छ, किनभने संसद आह्वान चाहिँ नि सरकारको सिफारिसमा राष्ट्रपतिले गर्नुभएको छ। सरकारले जे भन्छ त्यसको बारेमा अलिकति पनि पुनर्मूल्याङ्कन गर्ने, यसो समीक्षा गर्ने, सल्लाह लिने तहमा राष्ट्रपति देखिनु भएन नि त। बरु त्यो भूमिका कहिलेकाहीँ इतिहासमा राजाले गरेको देखिन्थ्यो। राजा जसलाई हामीले निरङ्कुश भन्यौँ उसले बरु कहिलेकाहीँ चाहिँ यो विवादित हुन्छ कि होइन, कानुनसँग संविधानसँग बाजिएको छ कि भनेर विज्ञहरूसँग चाहिँ सल्लाह गरेको इतिहासमा हामी देख्थ्यौँ। तर राष्ट्रपतिले त्यसो पनि गर्नु भएन। त्यसो गरिसकेपछि एउटा सरकारले के गर्ला भन्दा यो संसद त सरकारकोले हत्या गरेको संस्था हो नि,
विघटन गर्दै भनेको एक हिसाबले हत्या पनि हो होइन। हत्या भइसकेको बिग्जाउँदैन विज्ञानको हिसाबले भन्दा अर्को कुरो होला, तर राजनीति हिसाबले भन्ने हो भने त हत्या गरिएको संस्था अथवा नरुचाएको संस्था, त्यसलाई विघटन गरेको संस्था त्यो बिउतिसकेपछि ऊ त्यो प्रति सकारात्मक हुँदैन, सकारात्मक हुने कुरै हुँदैन। त्यसो गर्दा अदालतले यति दिनभित्र 13 दिनभित्र चाहिँ संसद बोलाउनु भनिसकेपछि त्यसलाई उल्लङ्घन गर्न नमिल्ने भएको हुनाले उसले संसदको अधिवेशनको आह्वान गरेको छ, बाध्यता भएर रुचाएर होइन। यो चाहिँ त्यो कानुनी प्रक्रियालाई अथवा सर्वोच्चको निर्णयलाई उल्लङ्घन गर्न नमिल्ने गरी उसले आह्वान गरेको छ र मेरो विचारमा सरकारले त्यसलाई धेरै दिन टिकाउन चाहँदैन। मतलब आह्वान गरे लगत्तै होइन, त्यो सम्म हामीले त देख्यौँ नि त, विगतका चाहिँ सदनहरू पनि हामीले देख्यौँ, राष्ट्रिय सभा बस्यौँ हामीले, त्यो पनि देख्यौँ होइन। जब चाहिँ त्यो सदन सरकारको प्रतिकूलतामा हुन्छ, त्यसको बारेमा सरकारको आलोचना हुन्छ, सरकारकै भविष्यको बारेमा त्यहाँ छलफल हुन्छ भने सरकारले त्यसलाई धेरै दिनसम्म लगिराख्ने चाहिँ उसले रुचि राख्दैन। यो कुरो पक्का हो, राजनीति गर्ने सामान्य मान्छेले पनि बुझ्ने हो। सरकारको यो कोणबाट गतिविधि हुन सक्ने सम्भावना छ संसदभित्र, किनभने उसको लागि त्यो कम्फर्टेबल ठाउँ पनि होइन। दोस्रो बाँकी रह्यो जसले चाहिँ संसद विघटन गरिसकेपछि यो असंवैधानिक हो, संविधान विरुद्ध हो भनेर आफ्नो ठाउँबाट आन्दोलन गरे, त्यसको विरुद्धमा चाहिँ अभिमत जाहेर गरे। ती शक्तिहरू जो संसदभित्र छन् तिनले गर्ने काम चाहिँ अर्को हो फेरि। त्यसो गर्दा पहिलो काम चाहिँ सदन बस्ने बित्तिकै सरकारको विरुद्धको अविश्वासको प्रस्ताव चाहिँ यो संसद पुनर्स्थापित हुनुपर्छ भन्ने शक्तिहरूले स्टेप लिनुपर्छ, तुरुन्तै दर्ता गर्नु। त्यसो भएन भने त सरकारले 24 गते या 25 गते तपाईँको संसदको चाहिँ अधिवेशन अन्त्य गरिदिने सम्भावना हुन्छ। अविश्वासको प्रस्ताव दर्ता गर्ने बित्तिकै झन् सरकारलाई त यो कस्तो हुन्छ भन्दाखेरि जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने जस्तो स्थिति भन्छ नै। किन भनेको भने एउटा त सरकारले अथवा प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि र चुनावको आह्वान गरिसकेपछि स्वतः उहाँले राजीनामा गर्नुपर्थ्यो या राष्ट्रपतिले तपाईँ काम चलाउ सरकार हो भनेर घोषणा गरिदिनु पर्थ्यो। त्यो विषयवस्तु पनि उल्लङ्घन गरियो। आफैले नरुचाएको प्रतिनिधि सभा, आफैले विघटन गरेको प्रतिनिधि सभा मैले ठिक गरेको छु भनेर दलिल गरिराखेको सरकारको प्रतिकूलतामा चाहिँ संसद मतलब पुनर्स्थापित भइसकेपछि स्वतः त्यही दिन बेलुका प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो। सर्वोच्चको चाहिँ निर्णय मान्छु, तर मेरो प्रतिकूल त थियो, चाहिँ मेरो इच्छा विपरीत थियो यो कुरो भनेर उहाँले राजीनामा दिनु पर्थ्यो। त्यसो पनि नगरिसकेपछि त पहिलो काम त यो सरकारलाई विस्थापित गर्ने हो नि। त्यसको लागि अविश्वासको प्रस्ताव लानुपर्छ। हाम्रो संविधानको चाहिँ ले के व्यवस्था गरेको छ भने धारा 100ले अविश्वासको प्रस्तावसँगै भावी सरकारको नेतृत्व को हो भनेर पनि प्रस्तावित गर्नुपर्ने छ। अहिले हाम्रो संविधानको नयाँ प्रावधान त्यो पनि हो। त्यसो गर्दा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने शक्तिहरूको बिचमा चाहिँ एउटा साझा सहमति जस्तो पनि देखिनुपर्छ त्यहाँ। सायद संसदभित्रका यी दुईटा कामहरू चाहिँ 23 गतेबाट प्रारम्भ हुन्छ भन्ने मलाई लाग्छ। नयाँ प्रस्ताव चाहिँ कसलाई गर्ने प्रधानमन्त्रीको? त्यो चाहिँ अब मेरो ठाउँबाट मैले भन्न सक्ने कुरो होइन जस्तो लाग्छ। अहिले सहमति भइसकेको पनि छैन जस्तो लाग्छ मलाई। हिजो भर्खर हामी केन्द्रीय समितिको चाहिँ बैठक बस्यौँ। केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्षहरूको ब्रिफिङ हामीले सुन्दा चाहिँ छलफल चलेको छ, सापेक्षित सकारात्मक छ, तर यो निष्कर्षमा पुगिसकेको छैन। हिजो तपाईँहरूले केन्द्रीय समितिको बैठक गर्नुभयो, भित्र यस्ता छलफल गर्नुभएको रहेछ। बाहिर चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाको कि यदि कसैले प्रस्ताव गर्छ भने पछि हट्ने कुरा पनि छैन भनेर उहाँले हिजै मुख खोल्नु भएको छ। आँखा त्यतैतर्फ लगाइराख्नु भएको छ कि आफै भित्रबाट कसैलाई? होइन, हाम्रो पार्टीको पहिलो कुरो के हो भने हाम्रो कोसिस निर्वाचन आयोगको कारणले केही विषयवस्तुहरू रोकिएका छन्, त्यसले गति लिन पाइराखेको छैन। हाम्रो पार्टीभित्रको विवादलाई निर्वाचन आयोगले निर्णय गरिदिनुपर्ने छ र कुन चाहिँ समूह कुन चाहिँ पक्ष आधिकारिक हो भनेर उनले निर्णय नगर्दासम्म यो सहमति जुट्नका निम्ति केही न केही अप्ठ्यारो परेको छ। एकातिर हामीले निर्वाचन आयोगले जे गरे पनि हामी बहुमत हौँ, हाम्रो केन्द्रीय समितिको चाहिँ आकार अनुसार हामी बहुमत हौँ, त्यो हामीसँग तथ्य छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो कोसिस पार्टीले के भनिराखेको छ भने हाम्रो कोसिस हाम्रो नेतृत्वमा एकल सरकार बनाउने हाम्रो कोसिस त्यो हुन्छ। त्यो कोसिसले काम गरेन भने स्वाभाविक हिसाबले के हुन्छ त भन्दा यो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा बाँकी रहेका अरू दुईटा पार्टीसँग सहकार्य गर्नुपर्ने हुन्छ। यो त कुरो सिधै छ।
यो कुरो त सिधै छ नि। पहिलो प्रयास आफैमा हुन्छ, किनभने यो सबभन्दा ठुलो पार्टी नै हुन्छ चाहिँ पार्लियामेन्टभित्रको। सबभन्दा ठुलो पार्टीले आफ्नो बहुमत सिद्ध गरेर सरकार बनाउने पहिलो चाहिँ प्राथमिकतामा नै हुन्छ। त्यो भएन भने फेरि चाहिँ संविधान अन्तर्गतै अर्को विकल्पमा जानुपर्छ कि तपाईँको 76 धारा 2 अन्तर्गत होइन 2 वा 2 भन्दा बढी पार्टीको चाहिँ संयुक्त सरकार भएर अगाडि जान्छ। त्यसले विश्वासको मत लिन्छ। अर्को एउटा सम्भावना ग्रे एरिया छ कि छैन, जस्तो तपाईँले भने जस्तो सकभर आफैमा आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने, त्यो सम्भव भएन भने कम्युनिस्ट पार्टीहरूकै नेतृत्वमा मात्र सरकार निर्माण गर्ने, गठबन्धनै बने 76(2) अनुसारै बने पनि कम्युनिस्ट पार्टीहरूकै। भनेको मतलब चाहिँ म अझै सोझै भनौँ, कङ्ग्रेसको अथवा जसपाको अथवा अर्काको भन्दा भइगयो बरु केपी ओलीसँगै मिलेर बनाऊ भन्ने सम्भावना रहन्छ। त्यो सम्भावना चाहिँ मैले देख्दिनँ, दुईवटा कारणले सक्दैन। एकातिर पार्टी विभाजित अवस्थामा छ, त्यसले सिर्जना गरेका तिक्तता र विषय जस्ताको जस्तै छन्। दोस्रो, पार्टीको निर्णय विरुद्ध या संविधान विरुद्ध नै तत्कालीन हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले सदन विघटन गरिदिने कामलाई उहाँले त विघटनै गरिदिनु भयो नि त। हो, सर्वोच्चको निर्णयले यो पुनर्स्थापित भएको। फेरि त्यही शक्तिसँग चाहिँ संयुक्त सरकार बन्ने अथवा कम्युनिस्ट पार्टीकै सरकार बन्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यस्तो आउँछ कि आउँदैन, एउटा इमोसनल भएर अब यो काङ्ग्रेसलाई अथवा जसपालाई बनाउनु भन्दा जे भए पनि कम्युनिस्टै हो, भोट चाहिँ ती हाल्नुपर्छ, सरकार चाहिँ तीबाट बनाउनुपर्छ भन्ने यस्तो इमोसनल कुराहरूले काम गर्छ गर्दैन? होइन, 76(1) अनुसार सरकार बनेन भने हामीले जतिसुकै चाहिँ आदर्शका कुराकानी गरे पनि 76(2) या 76(3) अन्तर्गत सरकार बन्ने हो होइन, त्योभन्दा अर्को विकल्प छैन। त्यसो गर्दाखेरि 76(1) त हामीले गुमाइसक्यौँ, हामीले गुमायौँ नि त। यद्यपि हाम्रो कोसिस चाहिँ अब यो निर्वाचन आयोगले फैसला नगरिदिएको हुनाले हामीले अलिकति त्यसलाई चाहिँ फुल फेजमा हाम्रो पार्टीको आकार दिन सकेका छैनौँ हामीले कानुनी हिसाबले। त्यसो गर्दाखेरि 76(1) अनुसार सरकार बन्ने कोसिस त हाम्रो हुन्छ, तर त्यो सम्भावना कति हुन्छ भन्ने कुरो चाहिँ फाइनल भइसकेको छैन। त्यसो गर्दा 76(2) अथवा 76(3) अन्तर्गत सरकार बन्दाखेरि त अब तपाईँको चाहिँ अरू भावनात्मक कुराकानी गरेर हुँदैन, त्यो त अङ्कगणितमै जानुपर्छ। त्यो पनि संसदभित्रको अङ्कगणित हो, संसदभित्रको अङ्कगणितमा जानुपर्छ। त्यहाँ कम्युनिस्ट या काङ्ग्रेस या अर्को फलानु पार्टी भन्ने कुरो मेरो विचारमा सरकार बनाउने सन्दर्भमा धेरै महत्त्वको विषयवस्तु हो जस्तो लाग्दैन मलाई। त्यसो भएदेखि 23 गते जब संसदको ढोका खुल्छ, पहिलो काम तपाईँको विचारमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ। अविश्वासको प्रस्ताव दर्ता गरिएन भने मेरो विचारमा सरकारले चाल्ने अर्को स्टेपलाई क्रस गर्नै सकिँदैन। उसको अर्को स्टेप भनेको चाहिँ 24 गते नै अधिवेशन अन्त्य हुन्छ। मैले राखेँ नि, केही लोजिकहरू राखेँ, त्यो चाहिँ अहिले चाहिँ एउटा अनुमान हो त्यो होइन, इतिहासका चाहिँ उसका गतिविधिहरू होइन, उसले नरुचाएको अथवा उसले विघटन गरेको संसद पुनर्स्थापित भएको सन्दर्भमा र यो सरकार चाहिँ एक हिसाबले आफै हट्नुपर्ने हो होइन, संसदले चाहिँ संसदभित्रको चाहिँ गणितले मलाई हटाउँछ भन्ने उसले बुझेकै छ। त्यसो गर्दा त्यो संसदको चाहिँ आयु उसले लामो बनाउन किन चाहन्छ र? चाहँदैन नि। योभन्दा अगाडि नै पनि संसदमा अविश्वासको प्रस्ताव दर्ता छ, जहाँ चाहिँ प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको छ। त्यसको अवस्था के हो? यो कुरो चाहिँ मैले यो कानुनी कुरो धेरै मेरो विषय होइन, म जान्दिनँ, किन संसदभित्र पनि मेरो आफ्नो अनुभव छैन। त्यसो गर्दाखेरि हिजो केन्द्रीय समितिमा भएको छलफलको कुराकानी गर्दाखेरि पनि त्यो प्रस्ताव चाहिँ एकल प्रस्ताव थियो होइन। त्यो एकल प्रस्तावलाई अरू दलहरूले स्वत स्वीकार गरिदिने स्थिति नबन्न सक्छ नि त। त्यसो गर्दाखेरि चाहिँ त्यो प्रस्तावले धेरै काम गर्दैन होला, मलाई लाग्ने मात्रै हो यो कुरो। यो पार्टीको आधिकारिक के हो कसरी हो यो बाहिर निर्णय आइसकेको छैन। सामान्य त एकल प्रस्ताव थियो। अब एकल किनभने 76(1) अनुसार सरकार बन्ने त देखिएन। नदेखिसकेपछि अरू विकल्प 76(2)(3)मा जाँदाखेरि त त्यो प्रस्ताव त काम गर्दैन। भनेपछि त्यो प्रस्ताव चाहिँ नि सुभाष नेमाङको भाषामा भन्दा हरिबिजोग होइन, त्यो त अब जसरी परिभाषित गरे पनि भयो। अब सरकारको योभन्दा अरू हरिबिजोग के हुन्छ र आफै हरिबिजोगमा डुबेको मान्छेले अर्कालाई हरिबिजोग भनेर के टिप्पणी गर्ने होइन, त्यो टिप्पणी गर्न जरुरी छ जस्तो लाग्दैन मलाई। संसदभित्रको एउटा चाहिँ प्रक्रिया हो जस्तो लाग्छ मलाई। एकल प्रयासबाट सरकार निर्माण गर्ने तयारी हुँदाखेरि चाहिँ यो तपाईँको स्वतन्त्र धारणा नै रहन्छ, यसमा रहँदाखेरि चाहिँ तपाईँहरूको दलबाट चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट को हुनसक्छ? पार्टीले निर्णय गरेका छैन, तर संसदीय दलको नेता चाहिँ प्रचण्डलाई बनाएको छ। संसदीय दलको नेता प्रचण्डलाई बनाएको हुनाले यो कोणबाट है निर्णय यो हो हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ निर्णय त भएको छैन।
तर संसदीय दलको नेता उम्मेदवार हुने संसदीय व्यवस्थामा स्वतः जस्तो भएको हुनाले त्यसरी अनुमान गर्न सकिन्छ। चिज त्यता डेभलप हुन सक्छ। यो संसदको पुनर्स्थापना भइसकेपछि चाहिँ नि के गर्ने भन्ने कुरामा सुरुमै सोधेको मैले तपाईँलाई, फेरि पनि सोध्न चाहेँ। संसदको पुनर्स्थापना भइसकेपछि खतराको बादलहरू त मन्डराइरहेकै छ, तपाईँले भने जस्तो भोलिपल्टै अधिवेशन अन्त्य पनि हुन सक्दछ। त त्यसलाई कसरी जीवित राख्ने, त्यसलाई कसरी जीवन्त बनाउने भन्ने कुराको सन्दर्भमा तपाईँहरूको पार्टीमा तपाईँहरूको उसमा चाहिँ कति संवाद भयो? होइन, मैले अघि भने नि यसमा के छ भन्नु होला भने एउटा त पार्टी विभाजनले कानुनी रूप प्राप्त गरिसकेका छैन। निर्वाचन आयोगले असक्षमता प्रदर्शन गरिराखेकै छ। दुनियाँमा कहीँ पनि यस्तो छैन होला। पूर्व आयुक्तहरूले पटक पटक वक्तव्य निकालेर विगतका नजिरहरू, कानुनको व्यवस्था, ऐनको व्यवस्था अनुसार यो पार्टीभित्रको विवादलाई निर्वाचन आयोगले अन्त्य गरिदिनुपर्छ। यसले मुलुकका चाहिँ थुप्रै जीवनहरूलाई प्रभावित गर्यो, नकारात्मक असर पार्यो भन्ने विषयवस्तुलाई निर्वाचन आयोगले किन सुनिराखेको छैन? यो एउटा गम्भीर प्रश्नले पनि संसदभित्रको संसद पुनर्स्थापना भइसकेपछि संसद बाहिरको चाहिँ गतिविधिहरूमा देखिने गरी काम हुन नसकेको एउटा यो हो। निर्वाचन आयोगले फैसला गर्न गरेको ढिलाइ बदनियतपूर्ण भन्ने लाग्छ तपाईँलाई? यो त देखियो नि, यो त प्रष्टै के देखियो भने म तीनटा मात्रै कुरो राख्छु त्यसमा। एउटा पार्टीभित्रको विवाद निर्वाचन आयोगसम्म पुगेको थियो हो, त्यो बेलामा निर्वाचन आयोगभित्रको कानुन महाशाखा हेर्ने सहसचिवलाई सरुवा गरियो। गर्न मिल्छ? एउटा देखिहाल्यो गरियो र आफू अनुकूलको सहसचिवलाई त्यहाँ ल्याएर राखियो। बदनियत त्यहाँ एउटा देखिहाल्यो। दोस्रो, निर्वाचन आयोगको काम घोषित निर्वाचन सम्पन्न गर्ने हो, निर्वाचन घोषणा भइसकेको छ। त्यो बेलामा कार्यकारी प्रमुख निर्वाचन कार्यालय जान मिल्छ? मिल्छ? दोस्रो यो कुरो हेर्नुहोस्। तेस्रो, निर्वाचन घोषणा भइसकेको छ, दलभित्र विभाजन छ, दलभित्रको तपाईँको जुन राजनीतिक दल सम्बन्धी ऐनको चाहिँ दफा चाहिँ तपाईँको 43 र 44 पल्टाएर विवादभन्दा अगाडि जसको बहुमत देखिन्छ त्यो पक्षलाई आधिकारिकता र निर्वाचन चिन्ह दिने र अर्को पक्षले 40% पुर्यायो भने राजनीतिक दलको मान्यता दिने, 40% पुर्याएन भने उसलाई नयाँ दल दर्ता गर्नका निम्ति बाटो खोलिदिने प्रष्ट व्यवस्था छ। तर उनले त्यसो किन गर्दैन त भन्दा सरकारसँग मौजुदा केन्द्रीय समिति अथवा विवादभन्दा अगाडिको केन्द्रीय समितिमा 40% पनि छैन। त्यसो गर्दा उसले दलको मान्यता पनि पाउँदैन। दलको मान्यता पनि पाउन नसक्ने राजनीतिक चाहिँ समूहलाई उसले चाहिँ बचाउनका निम्ति यी प्रपञ्च गरिराखेको छ सरकारको दबावमा। यो कुरो त प्रश्न भयो नि त। अनि त्यो त प्रश्न भयो। त्यो अदालतमा पनि सेटिङ छ भन्नुहुन्थ्यो नि त, बरु यसै गरी दलिल दिँदै नै अदालतको बारेमा अब राजनीति हिसाबले कसले कहाँ के भन्यो त्यो व्यक्तिगत विचारको कुराकानी होला होइन। अब शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त अनुसार चाहिँ कार्यपालिका न्यायपालिका र व्यवस्थापिका भन्ने हाम्रो संविधान र यो संसदीय व्यवस्थाको चाहिँ एउटा नारा। त्यसो गर्दा औपचारिक हिसाबले कसैले पनि सेटिङको कुराकानी गरेन। तर निर्वाचन आयोगमा त प्रश्न देखियो त। त्यसो भन्नुको मतलब चाहिँ पार्टीको आधिकारिकता सम्बन्धी जुनै दिन कुनै दिन त उसले निर्णय गर्ला, त्यो गर्दा चाहिँ नि प्रधानमन्त्री केपी ओलीको समूहलाई नै आधिकारिक पार्टी बनाइदिन्छ भन्ने तपाईँलाई लाग्यो? होइन, त्यसो गर्यो भने त नेपालमा संविधान, कानुन, मूल्य, मान्यता, संवैधानिक आयोगहरू तिनको बारेमा गम्भीर प्रश्न उठ्छ। किनभने यो त नाङ्गो छ नि। गम्भीर भनेको कति गम्भीर हो? होइन, त्यो गम्भीर भनेको यति गम्भीर हुन्छ कि तपाईँको चाहिँ कसलाई विश्वास गर्ने, केमा टेकेर हो हामीले काम गर्ने? संवैधानिक आयोगहरूले केमा हो टेकेर काम गर्ने भन्दा संविधान र चाहिँ कानुनमा टेकेर काम गर्ने होइन। त्यहाँभन्दा बाहिर टेकेर त काम गर्न पाइँदैन। जब बाहिर टेकेर काम गर्न थालिन्छ भने चाहिँ यो भद्दाभुङ्ग र लथालिङ्गको स्थितिभन्दा अर्को के हुन्छ र? किनभने हामीले त केसम्म भनेका छौँ निर्वाचन आयोगको नजिर पनि रहेछ। पार्टीभित्र विवाद हुँदाखेरि होइन, दलहरू चाहिँ कुन आधिकारिक हो र कुन होइन भन्दाखेरि त्योभन्दा अगाडिको केन्द्रीय समितिलाई निर्वाचन आयोगले बोलाएर दुईपट्टि चाहिँ दुईवटा रजिस्टर राखेर तपाईँ कुन पक्षमा हो र तपाईँ कुन पक्षमा त्यही लाइनमा बसेर साइन गर्नुहोस् भनेर त्यसपछि गनेर त्यहीँ फैसला गरेको चाहिँ निर्वाचन आयोगको नजिर पनि रहेछ। तर तपाईँहरूका चाहिँ नि अदल बदलको क्रम पनि जारी छ। हिजो तपाईँहरूकोपट्टि भएको नेता अर्कोपट्टि गएको, उतापट्टि भएको यतापट्टि आएको, यो पनि जारी रहेको हुनाले पनि नै त्यो पनि फैसला गर्दैनौँ न।
त्यो लाइनमा बसेर यतापट्टि लाइनमा बसेको मान्छे रजिस्टरको नजिकै पुग्दा यतापट्टि जान पनि पाउँछ। ठिक छ, त्यसको चाहिँ अब मूल्य के हो, त्यसको नैतिकता के हो, त्यसको बुझाइ के हो, त्यसको स्तर के हो भन्ने कुरो दोस्रो भयो। त्यो बाहिरबाट चाहिँ उसका मतदाताहरूले, उसका कार्यकर्ताहरूले, समग्र चाहिँ समाजले मूल्याङ्कन गर्ला। त्यो एउटा केन्द्रीय तहको नेता त्यसरी चाहिँ तपाईँको पेन्डुलम चाहिँ हल्लिराख्छ भने त्यो कुन स्वार्थले काम गरेको छ, कुन दबावले काम गरेको छ भन्ने कुरो चाहिँ पब्लिकले बुझ्ने कुरो हो। तर कानुनले चाहिँ के भन्छ भने हस्ताक्षर सक्ने बेलाभन्दा अगाडिसम्म उसले चेन्ज गर्न पाउँछ, गरोस्, त्यो उसको स्वतन्त्रता हो। यो चाहिँ पार्टीको केन्द्रीय समितिको हो। संसदीय दलको कुरा चाहिँ संसदीय पार्टी कुन आधिकारिक हो र कुन आधिकारिक होइन भन्ने कुरो चाहिँ संसदीय दल कुनै कहीँमा पनि प्रवेश गर्दैन। त्यो तर 40% दुवैतर्फ चाहिन्छ नि पार्टी आधिकारिक हुनको लागि, अथवा त्यो दल नै माउ दल हो भन्नको लागि। संविधानले दुवैतिर 40% भनेको छ, तर अध्यादेश मार्फत त्यसलाई चाहिँ एकातिर मात्रै भए पनि पुग्छ भन्ने प्रस्ताव त प्रधानमन्त्रीले विगतमा गर्नुभएकै हो होइन? त्यसमा त्यसले पनि कतै न कतै काम गरेको होला, तर त्यो कार्यान्वयनमा त छैन नि। त्यो होइन, खारेज गर्नुभयो पछि, तर उहाँको नियत त्यही हो। आज दल विभाजनको तहमा जाँदाखेरि तपाईँहरूले 40% त संसदीय दलमा पनि पुष्टि गर्नुपर्छ। निर्वाचन आयोगले फैसला गर्दा अहिले संसदीय दलभित्र कति छ भनेर चाहिँ अध्ययन गर्नुपर्ने च्याप्टरै क्लोज भयो नि त संसद विघटन भइसकेपछि। किनभने त्यो त केन्द्रीय समिति हो, त्यहाँभन्दा अरू त नि केही छैन। निर्वाचन आयोगमा दर्ता भएको चाहिँ केन्द्रीय समितिका सदस्यहरूको नाम बहुमत जता छ त्यसलाई आधिकारिकता दिने कानुनमा त्यही व्यवस्था छ, निर्वाचन आयोगको नजिर त्यही छ, त्यहाँभन्दा दायाँ बायाँ केही हुन्छ जस्तो मलाई लाग्दैन। संसदीय दलमा प्रवेश गरिराख्नु परेन? जरुरी छैन, जरुरी नै छैन। तर अविश्वासको प्रस्ताव दर्ता गर्दा दलको नेताबाट हटाउँदा त फेरि जरुरी छ नि। दुईवटा कुरो हुन्छ यसमा। संसदीय बोर्डले पहिलो सिफारिस गर्नुपर्छ, यसको कानुनी प्रक्रिया कुराकानी गरेको। तर हाम्रो पार्टीले संसदीय बोर्डै बनाएको छैन है। संसदीय बोर्डले सिफारिस गरेको विषयवस्तु केन्द्रीय समितिले अनुमोदन गरेर बल्ल त्यसलाई अन्तिम निर्णय चाहिँ संसदीय दलमा गर्ने हो। संसदीय बोर्ड बनेको छैन? छैन, संसदीय बोर्ड बनेको छैन। त्यसो भएदेखि संसदीय बोर्डले सिफारिस नगरिकन यो प्रक्रिया अगाडि बढ्दैन। त्यसो भएदेखि जस्तो तपाईँले अघि भन्नुभयो नि, संसद खुलेको डे 1 मै अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ। त्यो दर्ता गरे भने ठिक छ, त्यहाँ पक्ष र विपक्षमा जाला, तर दलको नेता म हुँ, किनभने अस्ति भर्खर प्रमुख सचेतक हटाउनुभयो प्रधानमन्त्री ओलीले, दलको नेता म हुँ, उपनेता मैसँग हुनुहुन्छ, त यसरी मेरै विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने, भोटिङ गर्नेहरूलाई कारबाही गर्छु भनेर निलम्बनमा कसैलाई निष्कासनमा गर्नुभयो भने चाहिँ दलको नेताको हैसियतले? पहिलो कुरो यही त मैले भनिराखेको छु कि दलको नेता पार्टीले बनाउने हो। फाइनल बिट मार्ने संसदीय दलले भए पनि, मतलब संसदभित्र भए पनि त्यसको निर्णय त पार्टीले गर्ने हो नि। पार्टीका प्रतिनिधिहरू सांसद हुने हो, पार्टीले कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने भन्ने नीतिगत निर्णय गर्नुपर्छ। त्यसो भएको हुनाले यो निर्वाचन आयोगले यो फैसला गर्दैन भने सिधै संसदभित्रको चाहिँ अविश्वासको प्रस्तावमा प्रवेश गर्छ विषयवस्तु। त्यसो भएको हुनाले 23 गतिभन्दा अगाडि नै निर्वाचन आयोगले यो विषयवस्तु टुङ्ग्याइदिने हो भने तपाईँले भनेको प्रश्न सहजतापूर्वक हल गर्न सकिन्छ। अर्को पनि एउटा प्राविधिक कुरा हो, तर अप्ठ्यारो चाहिँ अर्को पनि ल्याउँछ नि। जस्तो चाहिँ त्यो हल गरिदिएर निर्वाचन आयोगले भने तपाईँहरू संसदको दायाँ पक्ष बस्ने कि बायाँ पक्ष बस्ने कि भन्ने समस्या पनि त्यहाँनिर पैदा हुन्छ। यो टेक्निकल कुरो म धेरै जान्दिनँ। मेरो विचारमा सत्तारूढ दलको रोमा बस्न मिल्दैन होला म जान्दिनँ यो धेरै विषयवस्तु यसमा। अच्छा, अब यता प्रधानमन्त्रीको चाहिँ मुख्य दल त हाम्रो हो भन्ने उहाँको दाबी छँदै नै छ र पुनर्स्थापनापछि उहाँको मुड कस्तो देखिन्छ भने अझ धेरै बहुमत प्राप्त गरेको सरकारको जस्तो उहाँको अभिव्यक्ति, उहाँ शिलान्यासको लागि हिँडिराख्नु भएको चाहिँ नि शैली होइन, यी सब चिजले त्यो देखाइरहेको छ। कारबाहीहरूले त्यही कुरा देखाइरहेको छ कि धडाधड प्रमुख सचेतक हटाउनु भएको छ, कसलाई हटाउनु भएको छ, हिजो तपाईँहरूले पनि केही नेताहरूलाई अलिकति हटाउनु भयो। त यो जुन चिज चलिरहेको छ नि, यो चिज चल्दाखेरि चाहिँ नि अविश्वासको प्रस्ताव बाहेक उहाँलाई हटाउन सक्ने अर्को कुनै पनि ठाउँ छैन भन्ने चाहिँ निष्कर्षमा तपाईँहरू पुगिसक्नुभयो। त्यसो होइन, हाम्रो दाबी दुईटा हो। एउटा, हामी संसदीय दलमा पनि र केन्द्रीय समितिमा पनि बहुमतमा छौँ।
हामी त्यसलाई गणितीय हिसाबले पुष्टि गर्न चाहन्छौँ, गणितीय हिसाबले पुष्टि गर्न चाहन्छौँ दुवै ठाउँमा। त्यसो गर्दाखेरि त्यही कारणले उहाँलाई संसदीय दलबाट हटाएर चाहिँ कमरेड प्रचण्डलाई संसदीय दलको नेता हाम्रो पार्टीको केन्द्रीय मतलब हाम्रो पार्टीको संसदीय दलले बनाइसकेको छ। त्यो हाम्रो बहुमत अङ्कगणितको बलमा हो हामीले गरेको। एउटा यो कुरो म राख्न चाहन्छु। दोस्रो, यदि पार्टीको बारेमा निर्वाचन आयोगले फैसला दिएन भने हाम्रो दाबी नै सही हो भनेर कानुनी हिसाबले त पुष्टि हुँदैन, पुष्टि हुँदैन, त्यो फेरि अर्को फ्याक्ट हो। त्यसो गर्दाखेरि यो स्वतः के हुन्छ त भन्दा संसदीय दलले बनाउने संसदीय दलको नेता भन्दा अर्को कोणबाट चाहिँ संसदभित्र कोर्स प्रवेश गर्छ। दोस्रो, तेस्रो, यही सरकारको मात्रै कुराकानी तपाईँले सुरुमा जसरी राखिराख्नु भएको छ, कुराकानी गर्ने हो भने त मैले अघि नै भने दुईटै ठाउँमा उसले राजीनामाको घोषणा गर्नुपर्थ्यो संसद विघटन गर्ने बित्तिकै या संसद पुनर्स्थापित भइसकेपछि। त्यसो नगरिकन अहिले सरकार जसरी चलिराखेको छ यो त दुनियाँको अगाडि एउटा हाँसोको पात्र बनिराखेको छ नि, हामी देखिराखेका छौँ होइन। तपाईँको नैतिकता भन्ने कुरो, मूल्य भन्ने कुरो, मान्यता राजनीतिभित्र धेरै शक्तिशाली विषय हो नि, तर यो कुरोले कहीँ पनि छोएन। उल्टो तपाईँको चाहिँ संवैधानिक नियुक्तिहरू भटाभट भइराखेका छन् होइन। यो कुरो पनि नैतिकता अन्तर्गतै पर्ने कुरो हो, कानुनसँग बाजिने दोहोरो कुरो छ। तपाईँको चाहिँ प्रधानमन्त्रीका अभिव्यक्तिहरू गतिविधि हेर्नुहुन्छ भने मेरो विचारमा योभन्दा लाज अरू केही पनि हुँदैन। मन्त्रीहरूका तपाईँको अभिव्यक्ति सुन्नुभयो भने मेरो विचारमा यो टिममा कस्ता मान्छे लिएर प्रधानमन्त्री काम गरिराख्नु भएको छ भन्ने कुरो छर्लङ्गै देखिन्छ होइन। गृहमन्त्री छ जनआन्दोलनको कुराकानी गर्छ होइन, अर्को मन्त्री छ श्रीपाँचको सरकार भन्छ होइन, अर्को चाहिँ शिक्षा मन्त्री छ चाहिँ दीक्षान्तर समारोहको चाहिँ टोपी लाएर चाहिँ अन्ट चाहिँ भाषण गर्छ होइन, अर्को चाहिँ मन्त्री छ तपाईँको चाहिँ रुखले हामीलाई चाहिँ कार्बन डाइअक्साइड दिन्छ, हामी रुखलाई अक्सिजन दिन्छौँ भनेर भाषण गर्छ। हामी कस्तो टिममा, कस्तो संस्कृतिमा, कस्तो क्षमताहरू, कस्ता पात्रहरू लिएर चाहिँ सरकार चाहिँ सञ्चालन गरिराखेका छौँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूको भन्ने कुरो त दुनियाँमा हाँसोको कुरो भइसक्यो। यसले हाम्रो मुलुककै के गर्यो त भन्दा बेइज्जत गर्यो, पार्टीको त बेइज्जत गर्यो, कम्युनिस्ट नैतिकता चरित्रको बेइज्जत त गर्यो, मुलुकको बेइज्जत गर्यो नि यसले। तपाईँको सारा केपी शर्मा ओलीले नेतृत्व गरेको सानो समूहभन्दा बाहेक अरू सबै नेपाली समाजका आयामहरू यी गतिविधिका विरुद्ध छ र तपाईँ तर सुन्न चाहँदैन। र तपाईँहरू चाहिँ तिनीहरूसँग नैतिकताको अपेक्षा गरिराख्नु भएको होइन। एउटा सर्वसाधारण मान्छे हुन्थ्यो, कोही पब्लिक हुन्थ्यो भने त्यो उसको स्वतन्त्रता कुरो थियो, त्यहाँ हामीले पब्लिक मतलब नैतिकताको कुराकानी उठ्नु हुँदैन। एउटा राजनीति हो, अर्को मुलुकको चाहिँ नेतृत्व गरिराखेको ठाउँमा बसिराखेका चाहिँ पात्रहरूको नैतिकता कुराकानी गरेको हामीले। खड्गौली प्रधानमन्त्री हुनुहुन्थेन भने सायद नैतिकता कुरो यदि उठ्न जरुरी पनि थिएन। तर एउटा काम चाहिँ यो सरकारले ढिलै भए पनि बडा गजबको गरिराखेका छन्, विप्लवजीसँगको संवाद हेर्नुहोस् त। संवाद त लगभग 1.5 वर्ष अगाडि सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता गर्ने भनेर टिमै बनाएर सिंहदरबारमा कार्यालय राखेर बसेका थियो हो, टुङ्गोमा पुर्याउन सकेन नि। त्यति बेला अर्को पक्षले वार्तालाई स्वीकार गरेन। अहिले एक हिसाबले भनियो भने यो संविधान, यो व्यवस्था र यो व्यवस्थाको नेतृत्व गर्ने राजनीतिक पार्टीभित्र जुन प्रकारको चाहिँ दरार पैदा भयो, असक्षमता जस्तो सतहमा देखियो, त्यही बेला अर्को पक्ष वार्तामा आइराखेको छ। यो रणनीतिलाई ठिक ढङ्गबाट बुझ्ने भन्नुको अर्थ, मेरो अर्थ यो व्यवस्था मान्नेहरूले त यो व्यवस्थालाई सुदृढ गर्ने होला नि त। तपाईँले कुन रूपमा बुझ्नुभयो यसलाई? मैले बुझेको स्वाभाविक हो, सरकार वार्ता गर्नका निम्ति समस्या हल गरेर तपाईँको चाहिँ नि यो मुलुकको चाहिँ समग्र नेतृत्व गर्ने उद्देश्यबाट वार्तामा प्रेरित भएको म देख्दिनँ। सरकार म देख्दिनँ। किन मैले त्यसो किन भनेको भने 2 वर्ष अगाडि प्रतिबन्ध लगाउँदा र आज प्रतिबन्ध फुकुवा गर्छु भन्दै गर्दा अवस्थामा के परिवर्तन आयो? केही छ? तर हिजो त्यही प्रतिबन्ध लगाउने गृहमन्त्री नै आज वार्ता टोलीको संयोजक हुनुहुन्छ र रोचक पक्ष। म तपाईँलाई एउटा कुरो प्रश्न भनिदिन्छु। हामी जनयुद्ध कालमा हामीले जे समस्या बेहोर्यौँ, म अझ सहरमा बसेर काम गर्ने कार्यकर्ताहरूले राज्यले पक्राउ गर्ने, मैले जनयुद्ध कालको कुराकानी गरिरहेको छु, पक्राउ गर्ने, अदालतले छोडिदिन्छ, फेरि पक्राउ गरेर अर्को जिल्लामा लैजाने, अर्को मुद्दा लगाउने, एक अवधि बेपत्ता बनाउने, यो प्रक्रिया हामीले धेरै समयसम्म जनयुद्ध कालमा बेहोर्यौँ र त्यति बेलाको पार्टीले, हामी नेता कार्यकर्ताले यो सरकारले गरेको तरिका गलत छ
भनेर त्यसको भण्डाफोर गर्ने कोसिस गर्यो हामीले। आज त्यही प्रक्रिया दोहोरियो, त्यही जनयुद्धको कोर्स पुरा गरेर आएको अथवा जनयुद्धको चाहिँ 10 वर्ष अवधि पुरा गरेर आएको नेतृत्वले त्यही प्रक्रिया राज्यमा बसेर दोहोऱ्यायो। हामीले त्यति बेला गृहमन्त्रीले, मसहित गृहमन्त्रीले हामीले के भन्यौँ भने हिजो बेठिक थियो भने आज ठिक कसरी हुन्छ? हिजो हामीले बेठिक भनेको थियौँ नि त्यो प्रक्रियालाई, आज ठिक कसरी हुन्छ? मान्छे पक्राउ गरेको छ, अदालतले छोडिदिएको छ, अनि गेटबाट पुलिसले समातेर चाहिँ 10वटा 15वटा 20वटा चाहिँ जिल्ला घुमाएर चाहिँ त्यो चाहिँ पक्राउ गरेको चाहिँ नागरिक अथवा राजनीतिक कार्यकर्तालाई हिजो जसरी तपाईँले हैरानी गरेर राख्नु भएको छ। के कानुन परिवर्तन गर्नुहोस्, थुन्नुहोस्, अदालतले छोड्छ भने तपाईँले फेरि पक्राउ गरेर पाइँदैन। यो कुरो चाहिँ मिलाउनु पर्छ भन्दा त्यति बेला गृहमन्त्रीले के भन्नुभयो हामीलाई भने बिचमा ठाउँ छैन, कि तपाईँ प्रतिबन्धित पार्टीतिर हुनुपर्छ कि तपाईँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने ठाउँको समर्थनमा हुनुपर्छ, यही भन्नुभयो हामीलाई। आज उहीँ संयोजक हुनुहुन्छ। लोकतन्त्रमा त मिडल पास जहिले नै रहन्छ त। नै, मैले गृहमन्त्रीको विषयवस्तुको कुराकानी गरेर राखेको। हामीले के भनेको उहाँले त्यो ग्रे एरिया कि राइट कि लेफ्ट हो, अब बिचमा ठाउँ छैन। त्यो त हिजो राजाले, तर मैले यहाँ भन्न खोजेको कुरो कहाँ, अब अर्कोतिर राज्य संविधान कानुन राज्यको नेतृत्व गर्ने पक्षहरू कमजोर भएको बेलामा वार्तामा जानुपर्छ भन्ने विषयवस्तु मेरो विचारमा नेकपाले जो विप्लव कमरेलले नेतृत्व गर्नुभएको छ त्यो ठिकै निर्णय हो जस्तो लाग्छ मलाई। राज्य कमजोर भएको बेलामा वार्ता गर्यो भने धेरै चिज प्राप्त ऊ एकीकृत भएको बेलामा, ऊ बलियो भएको बेलामा, ऊ सङ्गठित हिसाबले अगाडि बढिराखेको बेलामा वार्ताले जे प्राप्त गर्न सक्थ्यो त्योभन्दा बढी चिज ऊ सङ्कटग्रस्त भएको बेलामा प्राप्त गर्न सक्छ। अहिले सङ्कटग्रस्तै छ मानिलिउँ, आज हो कि भरै छ प्रधानमन्त्री केपी ओलीको सरकार, यो पनि माने। तर विप्लवजीले वैज्ञानिक समाजवाद ल्याउनुहुन्छ त, यो संसदीय व्यवस्था ढाल्छु, उहाँको त मूल कुरा त्यही छ, यो संविधान फाल्छु, यही कुरा छ, त्यो चिज हुन्छ त? अब वार्ता गर्ने विद्रोही पक्ष जसले यो संविधान मान्दैन, यो प्रणाली अथवा यो राज्य सत्ता मान्दैन, उसले दुईटा उद्देश्य राख्छ नै स्वाभाविक हिसाबले। एउटा शक्ति सञ्चयको उद्देश्य राख्छ, अर्को सम्झौताको उद्देश्य राख्छ, दुईटा उद्देश्य राख्छ। शक्ति सञ्चयको कोणबाट राखेको हो भने त्यो स्वाभाविक ठान्छु मैले, त्यो जरुरी पनि छ विप्लवजीलाई स्वाभाविक छ। तपाईँले प्रतिबन्ध फुकुवा भयो, मुद्दा खारेजी भयो र बन्दी भएका झन्डै 100भन्दा अलि बढी साथीहरू हुन्छ, उहाँहरू रिहा हुनुभयो भने मेरो विचारमा त्यो वार्तालाई उपलब्धिमूलकै ठान्नुपर्छ, उहाँलाई सङ्गठन निर्माण गर्नको लागि स्वाभाविक हो। अब यो सँगै अर्को चाहिँ तपाईँको सम्झौताको कुराकानी हो भने सम्झौता चाहिँ यही स्थितिमा सम्झौता इमान्दारितापूर्वक राज्यले पनि गर्दैन, यही स्थितिमा सम्झौता गरेर चाहिँ यो प्रक्रियामा चाहिँ समावेश हुने नेकपाले पनि गर्न हुँदैन। यद्यपि उहाँहरूले चाहिँ दुईटा मुद्दा उठाउनु भएको छ, एउटा सर्वपक्षीय सरकारको कुरो, त्यो सरकारको नेतृत्वमा चाहिँ तपाईँको जनमत सङ्ग्रहको कुरो, वैज्ञानिक समाजवाद या पुँजीवाद होइन, जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने छ। यो मुद्दा शक्तिशाली नै छ, राज्यलाई एउटा प्रकारको चाहिँ दबाब दिनका निम्ति यो शक्तिशाली मुद्दा हो। तर यो राज्यले तपाईँको चाहिँ मेरो विश्लेषणमा है आजको स्थितिमा, किनभने राज्य र विद्रोही पक्षको शक्ति बराबर हुँदाखेरि, शक्ति सन्तुलन उस्तै हुँदाखेरि राज्यले माथिदेखि तलसम्म डेटिका कामहरू त्यो विद्रोही शक्तिको कारणले गर्न नसक्ने स्थितिमा त राज्यले सितिमिति यस्ता मुद्दाहरू स्वीकार गर्दैन, गरेको देखिँदैन दुनियाँमा। विगतको जनयुद्धकै अनुभवको हिसाबले पनि हामी त्यो देख्छौँ। तर आज यो अहिलेको चाहिँ शक्ति सन्तुलनको स्थितिमा राज्यले सहजतापूर्वक सर्वपक्षीय सरकार स्वीकार गर्छ र चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रहमा जान्छ भन्ने मलाई चाहिँ लाग्दैन भनेको। तर यो मुद्दा शक्तिशाली छ। तर त्यसो हो भनेदेखि यो वार्ता एउटा उपयोगको नीति अन्तर्गतै अथवा शक्ति सञ्चयको नीति अन्तर्गतै हुन्छ भन्ने लाग्छ तपाईँलाई? होइन, वार्ताप्रति सरकार त इमान्दार म देख्दिनँ। किन भनेको भने होइन, तर तपाईँ कसरी भन्न सक्नुहुन्छ त्यो कुरा? वार्ताको लागि विप्लवजीको समूह बालुवाटार पुगेको छ र एक दिनमा 2 चोटि संवाद भएको छ र सरकारी वार्ता टोलीका सदस्यको भनाइलाई ख्याल गर्ने हो भने मुद्दा विषय केन्द्रित भएर छलफल प्रारम्भ भएको छ भन्ने उहाँको। त्यसको निम्ति चाहिँ अलिकति समय
मतलब बितिसकेपछि बल्ल छ्याङ्ग हुन्छ है। त्यो छ्याङ्ग भएपछि यस्ता तर्कहरूसँग चासो हुने मान्छेहरू फर्कन्छन् नै। यति बेला यस्ता तर्कहरू सार्वजनिक भएका थिए भनेर मलाई अलिकति नमिलेको जस्तो लागेको अथवा चाहिँ के गरेको होला यो जस्तो लागेको चाहिँ एउटा यति छिटो पाइला चाल्ने उद्देश्य दुवै समूहले किन राखेका छन् भनेर अध्ययन गर्नुपर्ने एउटा विषय मलाई यो लागिराखेको छ। दोस्रो, प्रतिबन्धित पार्टी वार्ताको सन्दर्भमा सरकारी निवासभित्र छिर्ने कुरोले राम्रो गरेको छैन है, राम्रो गरेको छैन। त्यसको सन्देश के हो त्यसको मलाई थाहा छैन। यसले उहाँहरूको कुरो हो, यो मेरो त बाहिरबाट हुने टिप्पणी मात्रै हो। प्रधानमन्त्री स्वयं वार्ता टोलीको चाहिँ नेता भएको भए पनि उहाँ कार्यालयमा जाने बानी छैन उहाँको होइन। बानी नभएको हुनाले त्यहीँभित्र बोलाउनु भयो होला भनेर अनुमान गर्न सकिन्थ्यो। वार्तामा प्रधानमन्त्री पनि हुनुहुन्न होइन। त्यसो गर्दा बालुवाटारभित्र सिधै किन छिरे होलान् साथीहरू प्रतिबन्धित पार्टीका चाहिँ नेताहरू भन्ने विषयवस्तु चाहिँ आम चासोको विषयवस्तु छ। यद्यपि सुरक्षाको कारणले के छ मलाई थाहा छैन। यो चाहिँ अलिकति नमिलेको, अलिकति पब्लिक भोइसको रूपमा मैले रेज गरेको मात्रै, यो प्राविधिक विषयवस्तु हो। बुझेँ मैले, तर यो कुरा पब्लिकले चाहन चाहेको विषय पनि हो नि त। विद्रोही पक्ष सिधै बालुवाटारमा गएर संवाद गर्छ भने त्यसको अर्थ के लाग्छ भन्ने कुरा त पब्लिकले बुझ्न चाहेको विषय पनि त हो नि। अब यसको अन्तर्य के छ मैले अहिले भनेर त्यो अन्तर्यमा पुग्न सकिँदैन, तर यसले सन्देश बाहिर राम्रो प्रभाव चाहिँ भएको छैन। किनभने तपाईँ यो मनोविज्ञान त बुझ्नुहुन्छ नि, विद्रोही पक्षको मनोविज्ञान त तपाईँ बुझ्नुहुन्छ नि, किनभने त्यत्रो 10 वर्षसँगको युद्धको दौरानमा होइन, काठमाडौँका गल्ली चोक तपाईँ नपुगेको, मिडियाको कुनै अफिसमा गएर गुप्त रूपमा नभेटेको त कुनै ठाउँ थिएन। त त्यो मनोविज्ञान त बुझ्नुहुन्छ नि कि बालुवाटारमै गएर वार्ता गर्नुपर्ने बाध्यता के हुन्छ? त्यसले पब्लिकमा विद्रोही पार्टीको इमेजलाई कमजोर बनाउँछ। दोस्रो, यति हतार किन गरेका छन् भन्ने विषयवस्तु उठ्छ र त्यसले उसको लक्ष्यप्रति दृढता छैन कि भन्ने सन्देश जाने खतरा हुन्छ है। तर मलाई के लाग्छ भने यो विषयवस्तु पनि अलिकति समय पर्खिसकेपछि त्यो छ्याङ्ग हुन्छ। यो बुँदा नम्बर 2 हो। मैले किन यो राखिराखेको छु भने यो बुँदा नम्बर 2 हो। बुँदा नम्बर 1 लाई अलिकति प्रश्नीकरण चाहे जस्तो तपाईँको अघि यो बुँदा नम्बर 2 थियो नि, एउटा बालुवाटारमै किन गयो भने एउटा, अर्को चाहिँ यति छिटो दुवै पक्ष हतारमा छन् संवादको लागि, यसको चाहिँ आशय अनि यो हतार हुनाको यो चाहिँ मलाई थाहा छैन, उहाँले जान्ने कुरो। हामीले चाहिँ यो यसको खोताल खाताल गर्ने बाहिरबाट हेर्दा के देखिन्छ यसको कोसिस गर्दाखेरि चाहिँ यसलाई रणनीतिक हिसाबले उपयोग जति छिटो गर्न सक्यो त्यति आफूलाई फाइदा हुन्छ भन्ने सोचिएको हुनसक्छ दुवै पक्षले। किनभने मलाई त्यस्तो लाग्छ, किनभने सरकारले के चाहिराखेको छ भने भोलिका निम्ति प्रचार गर्ने मसला खोजेको छ, त्यहाँभन्दा बढी केही पनि खोजेको छैन। भोलिका निम्ति प्रचार गर्ने मसला मात्रै खोजेको छ। विप्लवजीहरु आउन आँटिसक्नुभयो, हामीले चाहिँ यत्रो चाहिँ राष्ट्रियताको मुद्दा, चुच्चे नक्सा भन्ने विषयवस्तु उहाँले उठाइराख्नु भएको छ। उठाउने कुरो सही नै छ फेरि होइन, तर नेपालको राष्ट्रियतासँग सम्बन्धित थुप्रै विषयवस्तु नउठेका छन्, भर्खर प्रचारका निम्ति मात्रै। दोस्रो, सीके रावतदेखि चाहिँ सरकारले चाहिँ गुड्डी हाँकिराखेको छ। अब अर्को गुड्डी हाँक्ने विषयवस्तु यसलाई बनाउँछ, यसमा दुविधै छैन है। उसको गुड्डी हाँक्ने उद्देश्यभन्दा बाहेक अरू म सरकारको देख्दिनँ। अब विरोधी पक्ष कुराकानी गर्ने हो भने मेरो विचारमा प्रतिबन्ध फुकुवा गर्ने, मुद्दा खारेजी गर्ने र साथीहरू रिहाई गर्ने कुरोलाई जति छिटो गर्यो त्यति फाइदा हुन्छ। त्यो स्वाभाविक हो, म स्वाभाविक ठान्छु त्यसलाई। विद्रोही पक्षले गर्ने त्यही हो र यो सही मौका हो भन्ने विद्रोही पक्षलाई लागेको छ। अब अर्को विषयवस्तु त्यसमा के छ भने नेपालमा रेडिकल लेफ्ट फोर्स भएन भने राज्य सत्ता अरू दक्षिण हुने नामका चाहिँ लेफ्टहरू अझ दक्षिणपन्थी दिशातिर जाने खतरा हुन्छ। त्यस कारण आज हामीलाई चाहिएको त्यो आज नेकपा होला विप्लव कुमारले नेतृत्व गरेको त्यो सधैँ रहिराख्छ भन्ने पनि छैन, अर्को शक्ति निस्कला। मैले यहाँ राख्न खोजेको कहाँनिर हो त भन्दा हामीले संविधान घोषणा गर्दै गर्दा संविधानको बारेमा दुईटा कोणबाट शक्तिशाली विमतिहरू थिए। हामीले ख्याल गर्नुपर्ने कुरो, एउटा वाम शक्तिहरू आकारमा साना भए पनि अलिकति क्रान्तिकारी चरित्र भएका शक्तिहरूले संविधानको विरुद्धमा आफ्ना अभिमतहरू जाहेर गरेका थिए, त्यसलाई पुरै इग्नोर गरियो।
अर्कोतिर मुलुकको आधा हिस्सा, चाहे त्यो जनजाति कोणबाट होस् चाहे त्यो मधेस कोणबाट होस्, दीपावलीको आह्वान गर्दै गर्दा मुलुक अन्धकारतिर भइराखेको थियो। त्यो अस्वीकारेको एउटा प्रतिबिम्बन थियो। यो दुईटालाई संविधान घोषणा गर्ने बेलामा संविधान स्वीकार गर्ने शक्तिहरूले पुरै इग्नोर गरे। यसको प्रभाव कसरी अभिव्यक्त हुन्छ मान्छेले धेरै ध्यान दिएको छैन। यो गम्भीर प्रश्न हो, राज्यका निम्ति गम्भीर प्रश्न हो, क्रान्तिकारी लेफ्टहरूका निम्ति अवसर हो। यही अब हाम्रो नेपाली समाजका चाहिँ समस्याहरू हल भएको म देख्दिनँ। जस्ताको तस्तै छ। मुख्य त वर्गीय समस्या र त्यसपछि राष्ट्रियताको समस्या। यो जस्ताको तस्तै छ भने तपाईँको चाहिँ रेडिकल चाहिँ लेफ्ट फोर्सको आवश्यकता अझै पनि ज्वलन्त म देख्छु। त्यो रहिरहोस् भन्ने चाहनुहुन्छ? त्यसलाई सङ्गठित गर्नुपर्छ, त्यसलाई विकसित गर्नुपर्छ। किनभने यो समस्याको हल त तपाईँको चाहिँ भएन नि, गर्न सकिएन नि, गर्न चाहेन नि। हिजो जनयुद्धबाट आएको शक्तिले पनि यो गर्न चाहेन या सकेन, त्यो त प्रमाणित भयो नि होइन। हिजो झापा आन्दोलनमा आएको शक्तिले पनि यो गर्न चाहेन सकेन नि। या 7, 19 र चाहिँ 29 सालमा सशस्त्र विद्रोह गरेको काङ्ग्रेसले त गर्नै चाहेन। त्यसो भएको हुनाले एकातिर नेपाली समाजमा चाहिँ समस्याहरू जस्ताको तस्तै हुने, मुख्यतः वर्गीय समस्या र राष्ट्रियताको समस्या जस्ता तस्तै हुने होइन। यो हल नगरिकन नेपाली समाज अगाडि जानै सक्दैन। त्यो हल गर्ने हैसियत तपाईँको चाहिँ रेडिकल लेफ्ट फोर्सले मात्रै गर्छ भन्ने कुरो पनि स्थापित छ। तर सुरुमा अलिकति लेफ्ट चरित्र ग्रहण गरेका शक्तिहरू छिटो छिटो स्खलित हुने र यो चाहिँ संसदीय व्यवस्थामा पुनरागमन हुने समस्या दोहोरिराखेको छ हाम्रोमा। यो विषयवस्तुलाई, यो वार्ता र आगामी राजनीति चाहिँ यात्राले कसरी हामी चाहिँ एउटा आकार दिन सक्छौँ भन्ने चाहिँ मेरो विचारमा आजको राजनीतिको, मुख्यतः लेफ्ट राजनीतिको केन्द्रीय प्रश्न हुने र यो महत्त्वपूर्ण एउटा गम्भीर बहस गर्नुपर्ने विषय। एकदमै यसको अर्को कोणहरू पनि हुन सक्ने भए त्यसमा पनि छलफल गर्न सकिन्छ। आज म त्यतातर्फ चाहिँ गइन, अर्को कोणतर्फ चाहिँ। तर यतातर्फ आउँदा चाहिँ जस्तो अब एउटा निकास टुङ्गो, तपाईँले सुरुमा एउटा बडा महत्त्वपूर्ण कन्ट्राडिक्सनको बारेमा कुरा गर्नुभयो कि संसदीय भाषमा नफसौँ भन्दै संसदीय व्यवस्थाको जगेर्ना गर्नुपर्ने ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ। उपयोग गर्नुहुन्छ कि यसको जगेर्ना गर्नुहुन्छ? अब मैले अहिले चाहिँ अहिलेका संविधान मान्ने पार्टीहरूले चाहिँ म संलग्न भएको पार्टी समेतको कुराकानी गरेका छु। यी पार्टीहरूले चाहिँ यसलाई उपयोग होइन, यसलाई आदर्श मानेर अगाडि जाने भनेर घोषणा गरेका छन्। मेरो यसमा व्यक्तिगत हिसाबले मेरो विमति छ होइन। मेरो विमतिले कति काम गर्छ गर्दैन त्यो दोस्रो कुरो हो। हामी साँच्चै नेपालको वर्गीय समस्या हल गर्ने हो र राष्ट्रियताको समस्या हल गर्ने हो र समाजवादतिर जाने हो भने तपाईँको यही तपाईँको चाहिँ संसदीय व्यवस्थाको घेराभित्रबाट मैले चाहिँ सम्भव देख्दिनँ। म दुईवटा मात्रै उदाहरण राख्छु यसको निम्ति। दुनियाँमा चुनावबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद कहीँ पनि आएको छैन, अहिलेसम्म आएको छैन। एउटा यो दृष्टान्त। दोस्रो, चुनावबाट आएका शक्तिहरूले समाजवाद स्थापनाका निम्ति रेडिकल मुद्दाहरूको फैसला सुनाएका छन्। जुन कम्युनिस्ट पनि होइनन्, मार्क्सवादी पनि होइनन्, आफूलाई वामपन्थी भन्छन्। जसरी अमेरिकी देशहरू, भेनेजुएला, ह्युगो चावेजको पार्टीले ह्युगो चावेज 1979 मा राष्ट्रपति निर्वाचित भए चुनावद्वारा। उनले पहिलो घोषणा के गरे भन्दा भेनेजुएलामा रहेका झन्डै 22,000 अमेरिकी सेनाहरूलाई भेनेजुएला छोड्ने आदेश दिए र अमेरिकी सेनासँगको चाहिँ भेनेजुएलाको सम्बन्ध अन्त भएको घोषणा गरे। उनले पहिलो निर्णय त्यो गरे। हामी के गर्छौँ भन्दा एमसीसी कुनै हालतमा पास गर्नुपर्छ भनेर त्यसलाई स्वागत गर्नको निम्ति हामी आतुर हुन्छौँ। संसदको पुनर्स्थापना भएकै लगत्तै हाम्रा खुट्टा त देखियो नि त, हामी कता जाँदैछौँ भन्ने कुरो त त्यसले प्रश्न पार्दैन। चुनावबाट आएको एउटा लेफ्ट शक्तिले समाजवाद स्थापनाका निम्ति पहिलो स्टेप अमेरिकी सेनासँगको सम्बन्धलाई अन्त्य गर्नेको घोषणा गर्छ र उसले यात्रा तय गर्छ। हामी के गर्छौँ भने एमसीसी मार्फत अमेरिकी सेनाहरूलाई स्वागत गर्ने हामी त्यो उद्देश्यमा लम्किराखेका छौँ भनेपछि त हामी कता जाँदैछौँ भन्ने कुरो त प्रश्न भएन। त्यसकारण यो अहिलेका पार्टीहरू, यो संविधान मान्ने पार्टीहरू, यो संसदीय व्यवस्थालाई मान्ने पार्टीहरूले चाहिँ यसलाई मतलब कार्यनीतिक हिसाबले होइन कि रणनीतिक हिसाबले यसलाई स्वीकार गरिरहेको म देख्छु। प्रचण्डजीले यसलाई आदर्श मान्नु भएको छ कि तपाईँले भने जस्तो कार्यनीतिक या रणनीतिक योजनाको एउटा अङ्गको रूपमा लिइराख्नु भएको छ? होइन, उहाँले व्यक्तिगत हिसाबले अथवा उहाँको दिमागभित्र के खेल्छ भन्ने कुरो त्यो दोस्रो कुरो हो। त्यो पार्टी र त्यो पार्टीभित्र हुने आधिकारिक छलफल र आधिकारिक डकुमेन्ट हेर्ने हो भने प्रचण्ड पनि मैले फरक देख्दिनँ।
उहाँ पनि अब संसदीय व्यवस्थालाई आदर्श मान्दै हुन्। किनभने उहाँले कि त्यसलाई व्यवस्थित ढङ्गबाट अभिव्यक्त गरेको, डकुमेन्ट पेश गरेको, त्यो अनुसार पार्टीलाई अगाडि लिएर जान खोजेको देखिन पर्यो नि त। त्यो नदेखिँदासम्म, त्यो डकुमेन्ट तयार नहुँदासम्म, त्यो अभिव्यक्त नआउँदासम्म त हामीले बुझ्ने के हो त? शान्तिपूर्ण ढङ्गबाट संसदीय चुनावमा सहभागी भएर चाहिँ समाजवादको आधार तयार गरेर समाजवाद प्राप्त गर्ने भन्ने नीतिमा उहाँ पनि सहमत भइसकेपछि कार्यनीतिक हिसाबले प्रधानले उपयोग गरेको छ भन्ने निष्कर्ष कसरी निस्कन्छ? आदर्शै मानेको मान्नु पर्यो। एकदमै। अब त्यसपछि आदर्शै मानेको हो भने चाहिँ अब यो संसदीय प्रक्रिया अघि जहाँ पुगेर हामीले कुरो टुङ्गाएका थियौँ, संसदभित्रको अविश्वासको प्रस्तावमा लगेर कुरो टुङ्गाएका थियौँ, त्यहाँबाट चाहिँ जस्तो मान्नुहोस् अविश्वासको प्रस्ताव दर्ता भयो, प्रधानमन्त्रीले अधिवेशन अन्त्य गरिदिनु भयो, अथवा अहिलेकै अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुभयो, बहुमत कसैको पुगेन, सरकार बनेन भनेदेखि त 76 का 2बाट 3, 4, 5 गर्दै त अन्त्यमा त कहाँ पुग्नु भयो भन्दाखेरि मङ्सिरमा निर्वाचन भन्ने ठाउँमा पुग्नु भयो नि। होइन, यो चाहिँ अहिले हामीले गर्ने कुरो काल्पनिक कुरो हुन्छ जस्तो लाग्छ मलाई। किनभने सरकार गठनका 4वटा व्यवस्थाहरू संविधानले गरिदिएको छ होइन। यद्यपि केपी ओली नेतृत्वको सरकार पनि धारा 76 को उपधारा 2 अन्तर्गतै बनेको सरकार हो, धारा 1 अन्तर्गत बनेको सरकार होइन। किनभने त्यति बेला 2वटा पार्टीले फरक फरक चुनाव चिन्ह लिएर लडेका हुन् र सुरुमा 76-2 भयो, पछि 1 भयो। होइन, पछि 1 भयो भन्ने कुरो त त्यो व्यवहारिक हामीले बुझ्ने कुरो, तर कानुनले त्यो कुरो जान्दैन नि। राजपत्रमा त्यो कुरो प्रकाशित भएको छैन होइन। राजपत्रमा प्रकाशित नहुँदासम्म त्यसले कानुनी मान्यता प्राप्त गर्दैन। त्यसो हुनाले 76-2 अन्तर्गत बनेको सरकार। मेरो कुरो कहाँ थियो त भन्दा तपाईँको 76-1, 76-2, 76-3 र तपाईँको 76 चाहिँ 4 अन्तर्गत सरकार बन्ने जे व्यवस्थाहरू छन् त्यो कोर्स पुरा गर्दा पनि यो मौजुदा संसदले सरकार बनाउन सकेन भने 16-7 अनुसार चाहिँ संसद विघटन हुन्छ र अर्को चाहिँ निर्वाचनमा जानुपर्ने त संविधानले व्यवस्था गरिदिएको छ। त्यो बाटोतर्फ नै अब जाँदैछ हाम्रो संसदीय प्रक्रिया? मेरो विचारमा त्यसरी जाँदैन। त्यो संविधानले चाहिँ व्यवस्था गरिदिएको 1ले कति काम गर्छ त्यति बढी क्लियर चित्र छैन। 2ले चाहिँ काम 2 या 3 मध्ये एउटाले काम गर्छ। त्यति ढुक्काउनुहुन्छ त? एकदमै, किनभने यो त प्रश्नै छ नि। बहुमतको बन्छ सरकार मिलिजुलीको, अन्यथा चाहिँ नि त्यो त बहुमत सिद्ध गर्नुपर्छ। प्रधानमन्त्रीले बहुमत सिद्ध गर्नुभयो आफ्नो पक्षमा भने केपी ओली नै प्रधानमन्त्रीमा निरन्तरतामा जानुहुन्छ कानुन हिसाबले। यसमा मलाई मन परोस् या नपरोस्, त्यो कुनै राजनीतिक पार्टीलाई मन परोस् नपरोस्, किनभने उहाँले बहुमत सिद्ध गर्नुभयो भने त प्रधानमन्त्री निरन्तरतामा जान्छ। उहाँले बहुमत सिद्ध गर्नु सक्नु भएन भने त्यसपछि जुन प्रधानमन्त्रीको वैकल्पिक अविश्वासको प्रस्ताव रहँदा लगेको छ उसले विश्वासको मत प्राप्त गर्नुपर्छ। उसले विश्वासको मत प्राप्त गरिसकेपछि सरकार अगाडि जान्छ। भनेको 76-7 तर्फ चाहिँ अथवा भनौँ विघटन 76-7 मा जानका निम्ति त धेरै टाढाको कुरो हो। त्यति पर जाँदैन भन्ने देखिन्छ। मानिसहरू जुन यो मङ्सिरमा निर्वाचनको तयारी चाहिँ हुँदैछ, यो वातावरण त्यो बन्दैछ भन्ने कुरा जुन गर्दैछन्, तपाईँलाई त्यसमा विश्वास छैन त्यसपछि? होइन, अब मैले भने नि यो संसदले 4वटा स्टेपमा पुग्दाखेरि पनि सरकार दिन सकेन भने त स्वतः संसदले विघटन हुन्छ र अर्को निर्वाचनको घोषणा हुन्छ। संविधानले त्यही व्यवस्था गरेको छ। तर हाम्रो मुलुकको अवस्था एकचोटि हेरौँ। राजनीतिक पार्टी स्वयं सांसदहरूले चाहिँ ख्याल गर्नुपर्ने हाम्रो मुलुकको आजको अवस्था हेर्ने हो भने मुलुकले चाहिँ यी श्रृङ्खलाबद्ध निर्वाचनहरू धान्न सक्ने अवस्था छैन। संविधानले व्यवस्था गरिदिएको चाहिँ चुनाव त धान्न पर्यो जसरी पनि, त्यसमा त अर्को विकल्प भएन। यही संविधानभित्र यही व्यवस्थाभित्र कुराकानी गर्ने हो भने त्यो बुझेँ मैले। तर अब मैले भन्न खोजेको स्थानीय तहको निर्वाचन आइसक्यो। अब आइसक्यो नि त। सबभन्दा पहिला हामीले गर्नुपर्ने स्थानीय तहको निर्वाचन 1 वर्ष मात्रै बाँकी छ। त्यसपछि बल्ल तपाईँको चाहिँ सङ्घीय चाहिँ संसद र प्रादेशिक संसदको चाहिँ निर्वाचनमा हामी जाने हो हाम्रो संविधानको व्यवस्था अनुसार। त्यसो योभन्दा दायाँ बायाँबाट संसदले चाहिँ आफ्नो बाटो तय गर्दैन भन्ने म ठान्छु। त्यसरी हेर्दाखेरि चाहिँ नि अन्त्यमा सोध्न चाहे, त्यसरी हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको अब लगभग केपी ओलीले प्रधानमन्त्री भएर सरकार चलाउने कति समय बाँकी छ त? अब यो भन्न सकिँदैन। राजनीतिक हिसाबले मात्रै भन्ने हो भने 2 वर्षै छ कि यो चाहिँ नि अझ अब 1 हप्ता 10 दिन जति छ? होइन, यति धेरै तपाईँको चाहिँ संविधान विरुद्ध, तपाईँको संसद विरुद्ध, दुनियाँ लफडाहरूको विरुद्ध उहाँले गतिविधि गर्दै आउने
त्यही संसदले चाहिँ फेरि चाहिँ खड्गप्रसाद ओलीलाई चाहिँ प्रधानमन्त्रीको निम्ति विश्वासको मत दिने हो भने बाँकी रहेका सबै राजनीतिक पार्टीहरू चाहिँ डाडुमा चाहिँ पानी चाहिँ तताएर मरे हुन्छ। के हैसियतले काम गर्ने? लाज हुँदैन? असक्षमताको त्योभन्दा पराकाष्ठ के हुन्छ? त्यसकारण मेरो विचारमा प्रधानमन्त्रीको आयु अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यसले लिने नेचुरल कोर्स जति हुन्छ त्यो भित्रबाट उहाँ बिदाई हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लेखनाथ नेउपानेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।